हेलो एन्ड वेलकम ब्याक अगेन गाइज के छ खबरहरु अनि फेरि पनि म नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु अर्को भिडियोमा तपाईहरुले थम्बनेलहरु पनि थाहा पाइसक्नु भयो होला आजको भिडियो केसको बारेमा हुनेछ भन्ने अनि म एकदमै आज एक्साइटेड पनि छु किनकि हुन्छ नि धेरै दिनपछिको पर्खाएपछि मैले यो चीज पाएँ अब धेरै ढिला नगरी चाहिँ अब भिडियोलाई स्टार्ट गरौँ हैन आजको भिडियोमा चाहिँ अनबक्सिङ हुनेवाला छ सो मैले चाहिँ आइफोन 15 प्रो म्याक्स 256 GB चाहिँ आज रिसिभ गरिसकेको छु यसलाई रिसिभ गर्नको लागि मलाई लगभग 1 महिना जति चाहिँ कुर्न पर्यो 1 महिना अगाडि अर्डर गरेको प्री बुक गरेको मैले चाहिँ आज पाएँ हैन अब केही छैन धेरै लामो समय पछिको पर्खाइपछिको सुकुनता हुन्छ नि एकदम मजा आउने रहेछ लेट्स सी अब मोबाइल निकालिहालौँ है त सिर्फ एउटा कस्टमर मोबाइल प्याक गरेर पठाइदिएको रहेछ है त मैले चाहिँ अब लगभग सिल प्याक तोडिसकेको छु अब यसलाई ओपन गर्न मात्र बाँकी छ हैन अब धेरै किन ढिला गर्ने हो ढिला नगरी मोबाइल ओपन गरौँ है त जस्ट सिल प्याक तोडेको है मैले चाहिँ अनि यहाँ चाहिँ मोबाइल छ मोबाइल उल्टो राख्यो क्या हो मोबाइल उल्टो राख्यो क्या हो दिस इज आइफोन 15 प्रो म्याक्स टाइटानियम कलर भन्छ क्या यसलाई चाहिँ अनि मैले कलर चुज गर्दाखेरि व्हाइट पनि थियो ब्ल्याक पनि थियो अनि यो थियो त्यो तीनटा थियो समथिङ है अनि मलाई व्हाइट पनि मन परेन त्यस्तो अब ब्ल्याक पनि खासै मन परेन त्यही भएर चाहिँ बीचको यो चुज गरेर यो कलरमा चाहिँ मैले मगाएँ है त आवाजै आएन नि त फेरि एकचोटि आवाजै आएन नि त फेरि एकचोटि दाइजो देश है त सो हातमा आइफोन 15 प्रो म्याक्स छ मुटु ढुकढुक गरिरहेको छ चट्ट नखोलेकै क्यामेरा अगाडि फेस देखिँदो रहेछ हैन अब यसलाई स्विच अन गरौँ है त अनि यो मोबाइलमा चाहिँ हुन्छ नि अब धेरैले भन्नुभएको छ अब हुन्छ नि त अब एप्पलले चाहिँ यो आइफोन 15 प्रो म्याक्स चाहिँ एकदम बलियो सबैभन्दा अहिलेसम्मको खतरा फोन भन्ने उले भनिरहेको छ तर पनि हुन्छ नि त रिसर्चरहरू हुनुहुन्छ अनि उहाँ युजरहरू हुनुहुन्छ नि त उहाँले चाहिँ अलि कमजोर नै छ भनेर भन्नुभएको छ यहाँको यसको डिसएडभान्टेज धेरै छन् भन्नुभएको छ लेट्स सी हैन उहाँले युज गरेर भन्नुभयो अब म युज गर्छु कस्तो रहेछ अब हुन त आइफोन पहिलोचोटि युज गर्दैछु त्यही भएर त्यस्तो मलाई प्रब्लम आउँदैन जस्तो लागिरहेछ हैन त्यस्तो मलाई प्रब्लम आउँदैन जस्तो लागिरहेछ हैन त्यही पनि लेट्स सी अब अनि यसको मूल्य चाहिँ हुन्छ नि अब कुरा गर्दै जाँदाखेरिमा यसको मूल्य 1,90,000 हाराहारी पर्यो है जापानमा चाहिँ 1,90,000 मा आयो सो 1,90,000 हुन्छ नि त एकैचोटि तिरेर क्याशमा किनेको चाहिँ हैन मैले यसलाई चाहिँ किस्तामा किनेको त्यही भएर चाहिँ यो मेरो हातमा छ अहिले क्याशमा किन्न सक्ने अलि सिचुएसन छैन पैसा पनि छैन सो जापानमा चाहिँ हुन्छ नि इएमआई भन्छ नि त नेपालमा सो त्यो तरिकाले निकालेको मैले चाहिँ अनि कुरा गर्दाखेरिमा चाहिँ अब जापानमा नेपाली स्टुडेन्टहरुको भिजाहरु कम हुन्छ नि त उहाँहरुलाई खासै दिन मान्दैन के भिजा 15 महिनाको 6 महिनाको भयो भने चाहिँ अलि दिन मान्दैन 2 वर्ष भन्दा माथि भयो भने चाहिँ उहाँहरुले सजिलै लग्न सक्नुहुन्छ आइफोन चाहिँ किस्तामा सो प्रायको चाहिँ 2 वर्षको भिजा चाहिँ खासै हुँदैन है कसैको हुन सक्छ प्रायको हुँदैन सो उहाँहरुको लागि चाहिँ के गर्नु होला भन्न चाहन्छु भन्दाखेरिमा पेडी एप्लिकेसन भन्ने चाहिँ जापानमा आइसकेपछि चाहिँ पेडी एप्लिकेसन भन्ने चीज चाहिँ हजुरले थाहा पाउनु भएको होला त्यसको लागि चाहिँ माइ नम्बर कार्ड हजुरले वार्डमा गएर बनाउनु पर्ने हुन्छ माइ नम्बर कार्डद्वारा रजिस्टर गरेपछि हजुरलाई 2,10,000 सम्मको क्रेडिट ब्यालेन्स दिन्छ एप्पलको प्रोडक्टहरु किन्नको लागि त्यो गर्नुभयो भने चाहिँ हजुरले सजिलै आइफोन मगाउन सक्नुहुन्छ जुनसुकै आइफोन पनि मगाउन सक्नुहुन्छ है त यो चाहिँ ट्रिक थियो अब हजुरहरुको लागि म चाहिँ मोबाइल सेटअप गर्दै छु है त ट्रिक थियो अब हजुरहरुको लागि म चाहिँ मोबाइल सेटअप गर्दै छु है त एप्पल आइडी हाल्न लाग्यो यो चाहिँ म्याकबुकमा जाँदो रहेछ म्याकबुक अन नै छैन अहिले चाहिँ सो यसलाई चाहिँ क्यान्सल गरौँ
योभन्दा अगाडि सायद बढ्न नमिल माइसेल्फ फेस आइडी ओके अब चाहिँ अगाडि बढ्यो जस्तो लाग्छ ओ खतरा फेस आइडी हुँदो रहेछ होइन मास्क लगाएर पनि गराउनु मिल्दो रहेछ मास्क हुन्छ नि त मास्क लगाएर पनि अन गर्न मिल्ने रहेछ मोबाइल अन गर्नको लागि मैले भन्नु बिर्सिहालेँ होइन यहाँभित्र चाहिँ एउटा डाटा केबल सी टाइप सी पाउँदो रहेछ होइन अनि एडप्टर चाहिँ छैन हामीसँग एडप्टर चाहिँ दिँदो रहेछ सो अनि यो चाहिँ एप्पलको लोगो हो त्यसपछि एउटा सिम कार्ड टुल छ खाली छ बक्स यति नै हो एप्पलले दिने भनेको त्यत्रो पैसा लगेर दिने भनेको यही नै हो एडप्टर आफूले किन्नुपर्छ अथवा अर्को युज गर्नुपर्छ लेट्स सी हेरौँ होइन के हुन्छ सो अब भिडियो लामो हुनसक्छ आजको भिडियोमा त्यस्तो इन्फर्मेटिभ वाला केही थिएन मैले चाहिँ पेडीबाट मन्थली 5300 समथिङ तिरेर मन्थली 36 महिनाको 3 वर्षको आइफोन 15 प्रो म्याक्स 256 GB होइन हजुरहरूले पनि मगाउन सक्नुहुन्छ त्योभन्दा माथिको चाहिँ मगाउनको लागि पैसा पुग्दैन होइन हजुरले अब एप्पल स्टोरमै गएर डाउन पेमेन्टमा किन्न सक्नुहुन्छ पेडीबाट त्यो सायद मिल्छ होला मेरो नजिक एप्पल स्टोर थिएन त्यही भएर चाहिँ मैले गर्न सकिनँ जति सकिन्छ त्यही एउटा 256 GB को 15 प्रो म्याक्स चाहिँ मगाउन मिल्यो अनि योमा एप्पल केयरहरू केही पनि छैन खुद मैले केयर गर्नुपर्नेछ राम्रोसँग केही टुट्यो फुटेको हरायो भनेपछि एप्पलको कम्पनीले कुनै जिम्मेवारी हुँदैन तर हजुरले एप्पल केयर प्लस लग्नु भयो भने चाहिँ सबै जिम्मेवारी लगेको हुन्छ हजुरको फोन हरायो भने पनि नयाँ फोन दिने हुन्छ त्यसको लागि छुट्टै महिनाको 900 समथिङ 950 1000 रुपैयाँ जति तिर्न पर्ने हुन्छ सो है अब त्यही नै थियो आजको भिडियोमा अब त्यही नै हो मोबाइल पाएछ यसको सेटअप गर्नुपर्ने हुन्छ रमाइलो छ अब फोटो खिच्नु पर्यो क्यामेराहरू कस्तो छ सबै चेक गर्नुपर्ने हुन्छ अबको भिडियोमा आइफोनबाट आउनेछ सो गाइज किप वाचिङ हेर्दै गर्नु होला चट्ट लाएर यो हुन्छ नि त हेलो गाइज वेलकम ब्याक अगेन गाइज के छ खबरहरू भनेर अब यो मोबाइलबाट हुन्छ त हेलो गाइज वेलकम ब्याक अगेन गाइज के छ खबरहरू भनेर अब यो मोबाइलबाट हुन्छ तर एन्ड्रोइड मोबाइललाई चाहिँ त्यस्तो हेप्न खोजेको होइन त्यो पनि एकदम अहिलेसम्म साथ दिइरहेछ पछिसम्म पनि साथ दिनेछ त्यही नै हो दुःख सुखका कुराहरू यस्तै भइरहन्छन् अनि अन्त्यमा लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त बाई बाई